प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको छ। सो विधेयक पारित गरियोस् भने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले बताउनुभयो। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको घोषणा गर्दछु। हिउँदे अधिवेशन सुरु भएको तेस्रो दिन प्रतिनिधि सभाबाट पहिलो विधेयक पारित भएको हो। सरकारले जारी अधिवेशनमा 63 विषयमा कानून निर्माण तथा संशोधन गर्ने उद्देश्य राखेको छ। बुधबार प्रतिनिधि सभाबाट पारित भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी यो विधेयकमाथि 18 सांसदले धारणा राखेका थिए। उनीहरूले उठाएको प्रश्नको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले स्रोत नखुलेको तर कसुर पनि नठहरिएको जोसुकैको सम्पत्ति अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका प्रावधानबाट व्यवस्थापन गर्ने गरी विधेयक ल्याएको जानकारी दिनुभयो। कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक प्रवर्धन वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिई महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनु भएका विषयहरू विधेयकमा समितिमा दफाफर छलफल हुँदाका क्रममा पनि छलफल भएको र अधिकांश विषयहरू समितिमा सर्वसम्मति भई समितिको प्रतिवेदनमा समावेश भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। मानवाधिकार समितिबाट सर्वसम्मत पारित भएर आएको विधेयक भएकाले यसमा कुनै न कुनै रूपमा सबै दल समर्थन रहेको मन्त्री गुरुङले बताउनुभयो।